इक्साङ इक्सौँ मिश, इक बेगा थोजुम काठमाडौँ नेपालद्वारा प्रकाशित समन्वेषण नेपाली आदिवासी पहिचान नामक पुस्तकबाट लिइएको किराँत राई समाज र संस्कृति शीर्षकमा का लेखक हुनुहुन्छ आशा सापलाटेन राई एक विषय प्रवेश नेपाल बहुजातीय बहुभाषिक बहु बहुधार्मिक बहुसांस्कृतिक विशेषता युक्त राष्ट्र हो दुई हजार अडसठीको जनगणना अनुसार एक सय चौबिस भाषा बोल्ने र एक सय तिस विविध जाति पाइन्छन् त्यसैले नेपाललाई अनेकतामा एकता भएको राष्ट्र पनि भन्ने भन्न सकिन्छ यहाँ विभिन्न किसिमका भाषा बोल्ने परम्परा धर्म संस्कृति रीतिरिवाज मान्ने र फरक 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 रहन सहन भएका जा जात जातिहरू जा बसोबास गर्दछन् यिनै विभिन्न जात जातिहरूमध्ये जा जा किराँत राई जातिहरू पनि एक हुन् जीवनलाई आफ्नै गतिमा हिँडाउने जातिहरूमध्ये राई जाति पनि एक हुन् राई जातिको आफ्नै मौलिक सामाजिक तथा सांस्कृतिक प्रचलन तथा अवधारणाहरू छन् यो जातिको समग्र जीवन पद्धतिलाई मुन्दुमले प्रभाव पारेको पाइन्छ यही मुन्दुम अनुसार राई जातिहरूमा नाचिने लोकनृत्यहरू गाइने विभिन्न गीतहरू धार्मिक तथा सांस्कृतिक पक्षहरू निर्देशित हुन्छन् राई जातिमा आफ्नै किसिमका सभ्यताका प्रतीकहरू छन् यी जातिका घरहरू अधिकांश पूर्व फर्केका पाइन्छन् भने यो जातिमा पूर्वलाई शुभ मानिन्छ राई समाजमा सपनाको विशेष महत्त्व हुन्छ भविष्यमा अर्थात् भोलि के हुन आँटेको छ सोको लक्षण सपनामा देखिन्छ भने व्यापक जनविश्वास राई समाजमा पाइन्छ जाति ऋग्वेद यजुर्वेद महाभारत र प्राचीन इतिहास किरहदाई किरहादीमा उल्लेख भएको किराँत विश्वमा प्राचीनता जातिहरूमा एक हो ब्रजाचार्य र मल्लले गोपाल राजवंशावलीमा उल्लेख गरे अनुसार बत्तीस किराँत राजाहरूले उन्नाइस सय चौसठी वर्ष आठ महिना नेपालमा राज्य सञ्चालन गरेको थिए भारतको वैशालीबाट आएका लिछीहरूले भी विक्रम सम्बत एक सय सन्ताउन्न अथवा एक सय दस इस्पी सम्बन्धतिर उपत्यकामा आक्रमण गरेको कुरा भगवानलाल इन्द्रजी उद्धित गर्दै नारायण सङ्ग्रहलाले उल्लेख गरेका छन् तर लयनसिंह का अनुसार वर्माको मूर्तिको पातपीठमा उल्लेख सम्बन्ध एक सौ सात अर्थात् इस्पी सम्बन्ध एक सौ पचासीमा किरातरको शासन अन्त भयो र वर्मावंशी राजा जय वर्माले राज्य सञ्चालन गरे भन्ने तथ्य पुष्टि हुन आउँछ संग्रहालयका अनुसार यसरी पराजित भएपछि उपत्यकाका कतिपय किरातर पूर्वतिर लागे पूर्वतर्फ लागे उनीहरूले बसोबास गरेको क्षेत्रलाई किराँत क्षेत्र वा किराँत प्रदेश भनियो र किराँत क्षेत्रलाई विभाजन गर्ने क्रममा काठमाडौँ उपत्यकाको पूर्वतर्फ बनेपादेखि लिखुखोलासम्मको पहाडी क्षेत्रलाई वल्लो किराँत लिखुखोलादेखि अरुण नदीसम्मको क्षेत्रलाई माझ किराँत र अरुण नदीदेखि मेची नदी, नदी, नदी हुँदै सिंहलीला पहाडको पश्चिमी पानी ढल्लोसम्मको क्षेत्रलाई पलो किराँत बनिन्छ तीन राई जातिको था थालो पूर्वी नेपालको पहाडी इलाकाहरू मूल मूलत माझ किराँत क्षेत्रलाई नै राई राईहरूको मूल था रूपमा लिइन्छ आजभोलि भोजपुर खोटाङ धनकुटा इलाम उदयपुर मोरङ सोलुखुम्बु पाँच थर सुनसरी शङ्करसभा आदि जिल्ला लगायत नेपाल को ललितपुर काठमाडौँ सिक्किम दार्जिलिङ आदि क्षेत्रहरूमा पनि राईहरूको बसोबास रहेको पाइन्छ चार राई जाति र जनसङ्ख्या नेपालको मगर तामाङ नेवार गुरुङ सुनवार लाप्चे शेर्पा थामी धिमाल हायु राई लिम्बु आदि जातिहरूले भोटभरमेली भाषा बोल्दछन् उनीहरूले बोल्ने भाषाहरूमा सार्वजनिक विशेषता रहेको पाइन्छ सार्वनामिक विशेषता रहेको पाइन्छ तिनीहरूमध्ये राई भाषा पनि सार्वनामिक भाषा हो मूलत लिखुखोलादेखि अरू नदीसम्मको भूभाग माझ किराँतमा बसोबास गर्ने आदिवासी जनजाति भनेर आफूले आफ्नो परिचय दिने किराँत राईहरूको जनसङ्ख्या नदीसम्म भूभागमा माझ किराँत बसोबास गर्ने आदिवासी जनजाति भनेर आफूले आफ्नो परिचय दिने किराँत राईहरूको जनसङ्ख्या पाँच लाख पच्चिस हजार एक सय एकाउन्न राष्ट्रिय जनगणना दुई हजार अडचालिसबाट बढेर छ लाख पैँतिस हजार एक सय एकाउन्न राष्ट्रिय जनगणना दुई हजार अन्ठाउन्नमा पुगेको छ विभिन्न जिल्लाहरूको राईको विवरण निम्नअनुसार छ एकमा खोटाङ अडचालिसको जनगणनामा त्रियासी हजार सात सय पच्चिस र अन्ठाउन्नमा उनानब्बे हजार छ सय तेत्तिस भोजपुरमा पैँसठी हजार आठ सय एकहत्तर यो अडचालिसमा थियो भने अन्ठाउन्नमा उनसत्तरी हजार दुई सय चौवालिस इलाममा छप्पन्न हजार तिन सय छब्बिस अडचालिसमा थियो भने अन्ठाउन्नमा अडसठी हजार आठ सय एक उदयपुरमा सैतिस हजार आठ सय चार अडचालिसमा थियो भने अन्ठाउन्नमा सत्तालिस हजार एक सय अठाइस मोरङमा चौतिस हजार दुई सय साठी अडचालिसमा थियो भने चौवालिस हजार दुई सय उनासत्तरी अन्ठाउन्नमा भयो त्यस्तै धनकुटामा चौतिस हजार तिन सय साठी अडचालिसमा थियो भने अडतिस हजार दुई सय सन्ताउन्न अन्ठाउन्नमा पुग्यो त्यस्तै शङ्करसभामा तेत्तिस हजार छ सय अडचालिसमा थियो भने पैँतिस हजार सात सय पच्चिस अन्ठाउन्नमा पुग्यो पाँच थालमा चौबिस हजार बिस थियो भने अठाइस हजार एक सय सन्ताउन्न पुग्यो झापामा अठाइस हजार सात सय सत्सट्ठी अडचालिसमा थियो भने तिस हजार दुई सय बयालिस अन्ठाउन्नमा पुग्यो त्यसै गरी सुनसरीमा अन्ठाउन्न अठाइस हजार पाँच सय सन्ताउन्न अडचालिसमा थियो भने त्रिचालिस हजार एक सय बयालिस अन्ठानब्बे पुग्यो सोलुकुम्बुमा उन्तिस हजार छ सय आठ थियो भने तेत्तिस हजार नौ सय पाँच पुग्यो ओखलढुङ्गा सोह्र हजार छ सय अठहत्तर थियो भने अठार हजार सात सय एक पुगेको तथ्याङ्कले देखाउँछ दुई हजार अन्ठाउन्नको जनगणनामा जति किराँत राई जातिहरूको सङ्ख्या देखिए तापनि विघ्न अडसट्ठी सालको जनगणनामा किरातराईहरूको सङ्ख्या ओह्रालो लागेको छ विक्रमसँग दुई हजार अन्ठाउन्नमा छ लाख पैँतिस हजार एक सय एकाउन्न किराँत राई जातिहरू थिए भने विघ्न अडसठी सालको जनगणनासम्म आइपुग्दा किराँत राई जातिहरू छ लाख बिस हजार चार जना रहेका छन् यसरी किराँत राई जातिहरूको जनसङ्ख्या घट्नुको मुख्य कारण बसाइसराई मानिन्छ यहाँ दुई हजार अठसट्ठी सालको जनगणना अनुरूप जिल्ला जिल्लामा बस्ने किराँत जातिहरूको सङ्ख्या देखाएको छैन तर गाउँ सहर भौगोलिक क्षेत्र अनुसार र विकास क्षेत्र अनुसार किराँत जातिहरूको बसोबास सङ्ख्या निम्नअनुसार छ दुई हजार अडसट्ठी सालको जनगणनाले सो विवरण यसरी देखाएको छ भौगोलिक अनुसार किराँत राई सङ्ख्या हिमालमा जनसङ्ख्या छ चौवालिस हजार आठ सय बयालिस भनेको सात पोइन्ट दुई प्रतिशत पहाडमा चार लाख उन्नाइस हजार नौ सय तेह्र भनेको सत्सट्ठी पोइन्ट सात दुई प्रतिशत तराईमा पन्ध्र लाख एउटा होला एक लाख पचपन्न हजार दुई सय उनान्चास भनेको पच्चिस पोइन्ट चार प्रतिशत जम्मा छ लाख बिस हजार चार शत प्रतिशत यसरी देखिन्छ र गाउँ सहरमा किरातराईको संख्या अथवा अवस्था गाउँमा पाँच लाख हजार चार सय उन्चास भनेको तिरासी प्रति तिरासी दशमलव नौ चार प्रतिशत सहरमा उनान्सय हजार पाँच सय पचपन्न भनेको सोह्र दशमलव चार प्रतिशत जम्मा छ लाख हजार चार छ त्यसै गरी विकास क्षेत्र अनुसार किराती राईहरूको सङ्ख्या पूर्वाञ्चल विकास क्षेत्रमा पाँच लाख सत्र हजार दुई सय अठहत्तर भनेको तिरासी दशमलव चार तिन मध्यमाञ्चल विकास क्षेत्रमा चाहिँ बयानब्बे हजार जिरो छैसठी भनेको चौध दशमलव आठ चार प्रतिशत भने पश्चिमाञ्चल क्षेत्रमा चाहिँ आठ हजार अठार भनेको एक दशमलव दुई दुई नौ प्रतिशत मध्य पश्चिमाञ्चल विकास क्षेत्रमा एक हजार पाँच सय एकतिस भनेको जिरो दशमलव दुई चार प्रतिशत र सुदूरपश्चिमाञ्चलमा एक हजार एक सय एघार भनेको जिरो दशमलव एक सात प्रतिशत चाहिँ यो विकास क्षेत्रको आधारमा देखिन्छ पाँच किराँत धर्म र राई जाति भोटवर्मेली भाषा परिवारको भाषा बोल्ने पहाडी जनजातिहरू मध्ये खम्बु लिम्बु याखा र सुनवारहरूले आफूलाई किराँत भन्दछन् भने आफूले मानेको धर्मलाई किराँत धर्म भन्दछन् दुई हजार अठचालिसको जनगणना अनुसार सत्ताइस भन्दा बढी जनजातिहरूले जा, जन आफ्नो भाषा किराँत धर्म मानेका छन् किराँत धर्म मान्नेहरूको कुल जनसङ्ख्या तिन लाख अठार हजार तिन सय अडचालिस भनेको एक दशमलव एक सात प्रतिशत रहेको छ जसमा राई जातिहरू सो र एक लाख पैँसठी हजार सात सय चौवालिस कुल जनसङ्ख्याको जिरो दशमलव सात एक प्रतिशतले मात्र यस धर्म मानेको देखिन्छ तर यसका यसमा राई जनजातिको जन सङ्ख्या छ लाख पैँतिस हजार एक सय एकाउन्न दुई दशमलव सात चार प्रतिशत अन्ठाउन्नका जनगणनालाई देखाए पनि कति राईहरूले आफ्नो धर्मलाई सत्याङमा धर्म युमा धर्म र लिम्बू हिन्दू धर्मले नै लेख्ने गरेको पाइन्छ यसरी जनगणनाले देखाए पनि किराँत राई जातिहरूले आफ्नो धर्मलाई सत्याङ भन् सत्याङ धर्म युमा धर्म र हिन्दू धर्म भनेर लेख्ने गरेको पाइन्छ यसले गर्दा किराँत धर्म मान्ने सङ्ख्या छरपस्टिएको पनि छ तर विक्रम छन् दुई हजार अडसट्ठीको जनगणना अनुसार किराँत धर्म मान्नेहरूको जम्मा सङ्ख्या आठ लाख सात हजार एक सय उना जना छन् जसमा पुरुषहरूको संख्या तिन लाख असी हजार एक सय सत्र जना र महिलाहरूको संख्या चार लाख सत्ताइस हजार बाहन्न जना, जना। रहेका छन् राई रहे जातिका देवी देवताहरू राई जातिले विशेष गरेर मुन्दुममा आधारित रहेर रह किराँत धर्मलाई नै मान्ने गरेको पाइन्छ यी बाहेक कहीँ कहीँ अन्य धर्म पनि मान्ने गरेका छन् भने राईहरूले प्रकृतिलाई शक्तिको रूपमा शक्तिको स्वरूपमा स्वरूपका रूपमा लिन्छन् र समय सन्दर्भ अनुसार पृथ्वी हावा पानी आदिले पूजा गर्दछन् राई जातिको दैनिक जीवन पूर्ण रूपमा मुन्दुमबाट निर्देशित छ नि राई जातिको मुख्य ईश्वर हुन् सुम्नीमा र पारुहाङ पनि राई जातिको मान्य ईश्वरहरू हुन् मानिसहरूको जीवधनको सुरक्षा गर्नको लागि सुम्नीमा र पारुहाङ विभिन्न रूपमा कुल घरानामा अवतार लिएर जन्मेका हुन्छन् जसलाई खिपमाङ माग भनिन्छ राई देवीदेताहरू घरभित्र र घर बाहिर पूजा गरिने गरिने दुई वर्गका देवी देवताहरू हुन्छन् घरभित्र पुजिने पूजा घरकै सबैभन्दा ठुलो बुढापाकाले गर्दछ यसको विशेष उद्देश्य परिवारका सबै सदस्यहरूलाई राम्रो होस् सुरक्षित साथ जहाँ भए पनि भगवान्ले रक्षा गर भनेर बल माग्नका लागि गरिन्छ बाहिरी पुजिने पूजा धामी डोभाद्वारा गरिन्छ यसमा यसमा विशेष गरेर भूत प्रेत भगाउने पानी दोखहरू हटाउने आदि गर्दछन् सात पुजार, पुजारी जातीय पुजारी विभिन्न किसिमका दुरात्मा तथा देवीदेवताहरूको प्रकोपबाट मानिसलाई रक्षा गर्नका लागि नै ईश्वरले मुन्दुमको ज्ञाता निपुण डोबा डोमाको पनि दृष्टि गरेको सृष्टि गरेको हुन् गरेका हुन् भन्ने जनविश्वास राईहरूमा छ राई जातिहरूमा पुरोहित र पुरोहित वा पूजा गर्नेहरूमा डो डमाको स्थानलाई ठुलो मानेको छ यसभित्र पनि आफ्नो आफ्नो मुन्दुम ज्ञानभित्र वर्गीकरण पाइन्छ कुनै डोवा डोवामा वनपट्टिका हुन्छन् भने कुनै घरपट्टिका हुन्छन् उनीहरू आफ्नो कला नृत्यमा निपुण र दक्ष हुन्छन् आठ राईको राईहरूको जीवनचक्र राई जातिहरूको जीवनचक्रको जीवन क्रममा जन्म निवारण पास्नी छेवार गुनिचोली विवाह र मृत्यु संस्कार पर्दछन् क जन्म राई जातिहरूमा शिशुले जन्म लिने छोरा भएमा घरको मूल मान्छेले भाले पक्रेर विभिन्न मुन्दुम गीत गाउँदै वरिपरि घुमाइ काटी धनुकाँडमा शिर हुने सिउरेर राख्ने र रा छोरी भएमा पोथी कुखुरा काट्ने र तान बुन्ने सामानहरू देखाउने चलन छ यसले राईहरूको पुर्खाहरू सिकार खेल्ने र तान बुन्ने गर्दथे भनेर इङ्गित पनि गर्दछ ख नवारण राई जातिहरूमा छोरा भए छ छो दिन र छोरी भएमा पाँच दिनको दिन परम्परा र मुन्दुम अनुसार नारायण गरिन्छ यसै दिन शिशुको नामाकरण गरिन्छ ग पास्नी अथवा भात खुवाउने छोरा भए छ छो महिनामा छोरी भए पाँच महिनामा घरका बाजे बोजू आमा बुबा इष्टमित्र बोलाइ बालबालिकाहरूलाई विधिअनुसार पहिलोपटक घर पहिलोपटक औपचारिक रूपमा खाना खुवाउने रीत गरिन्छ यस चलनले राई जातिमा नौ हजार शिशुलाई अनिवार्य पाँचदेखि छ महिनासम्म आमाको दुध मात्र खुवाउनु पर्ने मान्यता स्थापित गरेको छ जुन शिशुको स्वास्थ्यको हिसाबले आजभोलि पनि अपरिहार्य मानिन्छ यो चलनलाई राई जा राई जातिहरूले आ आफ्नो गक्ष अनुसार गर्ने गर्दछन् घ छेवर अथवा घुन्चोली राई जातिहरूमा छोरालाई तीन वर्षको उमेरमा विधिवत रूपमा गरिने परम्परालाई छेवर भनिन्छ यस समयमा लगन हेरेर कसको नामबाट निश्चित हुन्छ त्यही व्यक्तिको हातबाट बालाको कपाल काट्ने चलन छ छोरीलाई तिन वर्ष पुगेपछि किराँत परम्पराअनुसार गुणीचोली दिने चलन छ चा। म विवाह राई जातिहरूमा पनि परम्परा अनुसार नै विवाहको प्रचलन छ राई जा राईहरूमा बाल विवाहको चलन छैन उन... उमेर पुगेका केटाले केटाको लागि दुलै माग्ने चलन छ भने कन्याको लागि माग बर खोज्ने चलन राई जातिहरूमा बिरलै हुने गर्दछ प्रेम भने प्रेम विवाह चोरी विवाह प्रचलनमा रहेको छ मृत्यु संस्कार राई जातिहरूमा मराउ परेको हरियो बाँस काटी पाँच तलाको भन्याङ बनाई आफ्नो परिवारजनले भनेको ठाउँमा लगी सप गाड्ने चलन छ गाड्दा खाडल छ फिट लामो र चार फिट चौडा खनेर सपको टाउकोपट्टि सुर ढुङ्गा लामो राखी पश्चिमतर्फ टाउको राखी गाडिन्छ र रा माथि बाँस राखी माटो फाली एक दुई फिट ढुङ्गाको गाह्रो लगाइन्छ राई जातिहरूमा ठुलो मानिस भए तिन दिन र सानोमा बालबालिका भए एक दिन नुन तेल बार्ने चलन छ सूद्याईको दिन विभिन्न किसिमका सरसामान जुटाइ गरिन्छ अन्तमा सब उठाउने मलामीहरूलाई सबै भेला गरी चोख्याउने काम गरिन्छ र धामी बोलाइ मरेको मानिसको छिलाम मृत्युको बाटोतिर लगाइ पठाइन्छ नौ राई चाडबाड राई जातिहरूको विभिन्न किसिमका आफ्नै चाडबाडहरू हुन्छन् राई जातिहरू चाडबाडमा रमाउने विभिन्न अतिथि स्वागत सत्कार गर्न रुचाउने एक आपसमा विभिन्न कार्यक्रमहरू मिलेर गर्ने हुन्छन् क नुहाङ्गी अथवा नावाङ्गी यो नुहाङ्गी अथवा नावाङ्गी पूजा वर्षको दुईपल्ट गर्ने चलन छ वर्षको सुरुवातसँग र नयाँ बाली लगाउने समय वैशाख महिनामा विशेष गरेर सोमबारको दिन पारेर घरको सबैभन्दा पाएको माङबुढाले गर्ने गर्दछ यो बुढा यो पूजा बाहिर आँगनबाट भित्र पूजा गरिँदै लगिन्छ यसमा परेवा कुखुरा आदिको भोग चढाइन्छ जसमा वर्षभरि आफ्नो परिवारको लागि बल मागेर साया शिरहरू उठाएका कुखुरा उठाएका कुखुरा काटेर पूजा गरिन्छ ख बलिहाङ चाड रा राई जातिहरूमा विशेष गरेर देउसी भैलो खेल्ने चलन पनि छ देउसी भैलो खेल्ने बेलामा राईहरूको औँसीको रातमा भैलो र रा भोलि बिहान देउसी रे भन्ने चलन छ यो चाडमा राजा बलिहाङको बारे व्याख्या गर्ने चलन छ ग माघे सङ्क्रान्ति राई जातिहरूले माघे सङ्क्रान्तिलाई अन्यजातिहरूले मनाए जस्तै मान्ने गरेको पाइन्छ यो पर्वमा विशेष गरेर तरुल भ्याकुट र जमिन मुनि फल्ने चिजहरू पुष्को अन्तिम रात पकाएर राखेको चिजहरू माघको पहिलो दिन वा एक गते खाने चलन छ चा, यो चाड चिडीबेटीहरूलाई बोलाउने चलन पनि छ द सामाजिक व्यवस्था र प्रचलन राई जातिमा निम्न सामाजिक व्यवस्था तथा चलनहरू रहेका छन् क पञ्च र पञ्च भलाद्मीको सर्वोपरिता राई समाजमा पञ्च भलाद्मीको स्थान सर्वोपरि मानिन्छ भलाद्मी र पञ्च भनेका उमेर पुगेका बुढाबुढी जो ज्ञान वृद्ध पनि मानिएका हुन्छन् र समाजमा उनीहरूको स्थान सबैभन्दा उच्च मानिन्छ समाजमा उनीहरू पछि मात्र अरूको स्थान आउँछ ख तामा तुलस रित राई जातिको सामाजिक जीवन र प्रचलन अनुसार तामा तुलसको रित महत्त्वपूर्ण स्थानमा रहेको छ राईजातिले रह तामा तुलसलाई छोएपछि अत्यन्त स छोएपछि असत्य बोल्न अशुद्ध कार्य गर्न हुँदैन वा सक्दैन भन्ने विश्वासहरू रहिआएका छन् तामा तुलसलाई शुद्धताको प्रतीक पनि मान्ने गरिएको छ ग मितेरी साइन सम्बन्ध राई जातिमा अन्य जातिका सदस्यहरूसँग लगाइएको मितेरी साइनोलाई वंशभित्रको हाडनाता जस्तै पवित्र स्थानमा राखिएको हुन्छ मितेरी साइनो महिला महिला र पुरुष पुरुष बिच राख्ने गरिन्छ यो जोडी जोडिबैसकेपछि वैवाहिक सम्बन्ध जोड्न निषेध गरिएको छ घ गाली सराब बगाउने प्रथा राई समाजमा गाली सराप ग्रह दशा आँखी डाइ जस्ता कुराहरूले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छन् यिनीहरूबाट छुटकारा पाउनको लागि विभिन्न पूजाहरू गर्ने र छिमेक तथा कुल परिवार मिलेर नजिकैको खोलामा लगेर बगाउने र पुनः नयाँ जीवन जिउने गर्दछन् म अतिथि सत्कार राई जातिहरूले अतिथि सत्कारलाई पनि महत्त्वपूर्ण स्थानका रूपमा लिन्छन् आफ्नो घरमा आएका कुनै पनि पाहुनाहरूलाई खानपिन राम्रो खानपिनको राम्रो ध्यान ध्यानी सम्मान गर्दछन् चो सरसहयोगको भावना राई जातिहरूमा विभिन्न खाँचो साह्रो परेको बेला मृत्यु पर्दा बिहबटुलो भोजबतेर जस्ता सामाजिक कार्यहरूमा एक अर्कामा नगद सहयोग जिन्सी सहयोग लगायत चामल चामलपात दाउरा जाँड रक्सी सुँगुर राँगो आदि दिएर रा आपसमा सहयोग गर्ने सामाजिक प्रचलनहरू हुँदै आएका छन् एघार राई को सामाजिक जीवन र जीवनशैली राई जातिहरूको सामाजिक जीवनमा सांस्कृतिक तथा धार्मिक कुराहरूको महत्त्वपूर्ण स्थान रहेको छ रहेको हुन्छ राई जातिहरूको बेग्लै किसिमको गृहस्थी हुन्छ भने यिनीहरूको जीवन प्राय कृषिमा नै आधारित हुन्छ यिनीहरूको जीवनयापनका क्रममा अनेक प्रकारको अन्य अन्नबालीहरू पशुपक्षी र हति हात हतियार चलाउँछन् भने अपवादलाई छोडेर यस जातिको पशुपन्छी यस जातिहरूले पशुपन्छी अति नै प्रयोग गर्ने र माछा मासु खाने गर्दछन् राई जातिहरू संस्कृतिका धनी मानिन्छन् उनीहरूको आफ्नै प्रकारका बाजागाजा लगायत लोकगीतहरू छन् थाकपारे गीत तोहरे गीत बुडेली गीत जुवारी जस्ता गीतहरू गाइन्छन् भने विशेष गरेर चण्डीमा सिली गाउँदै नाच्ने चलन पनि छ राईहरूको इतिहाससँगै जोडिँदै आएका घर वस्त्र गोरगहना आ खानपिन शैली आदिमा पनि मौलिकता पाइन्छ यसलाई निम्न बुँदाहरूमा संक्षिप्त रूपमा प्रस्तुत गरिएको छ अ घर राई जातिको घर प्रायः खरले छाएको दुई तले हुन्छ भने कुनै कुनै घरहरू तिन तले पनि हुन्छ घरको भुइँ तलामा भा भात भान्सा गर्ने खाने हुन्छ भने माथिल्लो तलामा सामानहरू राख्ने र रा सुत्नको लागि प्रयोग गरिन्छ पाहुना आउँदा एक छेउमा लाइनै राखेर रा खाना खुवाउने चलन छ घरमा घरमा बाहिरपट्टि सिकुवा हुन्छ आ सरसामान क लगाउने लुगा आ, केटा वा पुरुषले लगाउने लुगाहरूमा दौरा सुरुवाल टोपी कोट इष्टकोट प्यान्ट कमिज जुत्ता मोजा गलबन्दी आदि छन् भने केटी वा महिलाले लगाउने लुगाहरूमा लुङ्गी चोला गुन्यु पटुका बर्को कुर्ता सलवार आदि पर्दछन् ख राई जाति विशेषत महिलाहरूको महिला राई जाति विशेषतः महिलाहरूले लगाउने गरगनाहरूमा ढुङ्ग्री बुलाकी माडव माडवारी चन्द्रहार नौगेडी तिलहरी सोमागे औठी कुण्डल शिरबन्दी आदि पर्दछन् ग घरेलु सामान राई समाजमा प्रयोगमा आउने घरेलु सामानहरूमा माटोको भाँडो माटोको भाँडो थाल बटुका लोटा गाग्री पन्यु धुना टपरा डबका सिलौटो ठेका कुँडे कुचो कराई चिन्डो आरा नाम्लो डालो मोहला घुम मान्द्रो गुन्द्री डालो डोको जाँतो ओखल पाथी ढाकर थुन्चे आदि पर्दछन् घ राई समाजमा प्रयोग हुने हात हतियारमा खुर्पा खुकुरी तरवार हँसिया बन्चर बन्दुक गुलेली धनुकाण आदि हुन् म औजार कृषि औजार हलो जुवा दाँते कुटे कोदालो आदि राईहरूले चलाउने कृषि औजार हुन् यी खानेकुरा राई जातिले प्राय खाने खाने खानेकुराहरूमा दाल चामल सागपात माछा मासु सिन्की गुन्द्रुक अचार किनेमा दही दुध घिउ जाड रक्सी मकै भटमास पुवा रोटी आदि पर्दछन् यी सिकारका सामान पासो गुलेली लिसो पासो धनुका गुलेली जाल बल्छी आदि राई जातिहरूले चलाउने शिकारका सामानहरू हुन् ऊ खेतीपाती तथा खाद्यान्न राईहरूको मुख्य पेसा कृषि हो पहिलेदेखि नै राईहरू कृषि उत्पादनमा आफ्नो जीवनयापन गर्दै आएका छन् धान मकै कोदो जुनेलो भटमास आलु राईहरूको मुख्य आहाराको रूपमा रहेको पाइन्छ अन्नबालीहरू मध्येमा राईहरूले मकै र रा कोदो कोदोलाई मुख्य रूपमा लिने गर्दछन् यी अन्नहरू आफू लगायत पशुहरूको लागि समेत उपयुक्त मानिन्छ भने यिनीहरूमा भात ढिँडो रक्सी जाँड र तोङ्बा पनि बस्सा बनाइ खाने प्रचलन पशुपालन राई जातिहरूले परम्परागत रूपमा पशुपालन गर्ने गरेका छन् उनीहरूले गाई भैँसी बाख्रा गोरु राँगा कुखुरा कुकुर परेवा हाँस आदि पाल्ने गर्दछन् विशेष गरी।, गरी परेवा कुखुरा र सुँगुर पितृलाई समेत चढाइने पशुहरू भएकोले यो अनिवार्य रूपमा पाल्ने गरेको पाइन्छन् ए अम्मल राईहरूले पनि विभिन्न अम्मलहरू लिने गरेका छन् जस्तै सुर्ती चुरोट बिँडी खैनी आदि ऐ लोक बाजा बिनायो काँसको थाल बाँसुरी पातबाजा झ्याम्टा मुर्चुङ्गा जलम्बर बाजा मादल आदि राईहरूका बाजाहरू हुन् ओ व्यवसाय पहिले सिकार गरेर जीवन बिताउने राईजातिहरू अहिले आएर रा खेतीपाती र अन्य सेवा पेसामा पनि लागिपरेका छन् तर पहिले केटाले बाँसको चोया काटेर डोको डोको डालो थुन्चे मान्द्रो दामलोको काममा काम, काम र केटीहरू तान बुन्ने तान बुनेर कपडा बेचेर आय आर्जन गर्दै आएको गृहस्थी गर जीवन बिताउँथे औ जागिर परिवर्तनशील वर्तमान समयमा आमदानीको स्रोत जागिर हो विभिन्न कारणले राईजातिहरू देशभित्र र बाहिर सर्न बाध्य भएका छन् देशभित्र राई जातिहरू प्रतिस्पर्धामा खर उत्रन नसकेर जागिर क्षेत्रमा कम छन् देशमा काम नपाएका कारणले विदेशी सेना र विविध प्रकारका मजदुरीका लागि विभिन्न बाहिरी देशहरू जस्तै हङकङ कोरिया मलेसिया इराक इरान कतार साउदी अरब लगायतका खाडी मुलुकहरूमा काम गर्न पुगेका छन् क नेपाल प्रहरी तथा सशस्त्र प्रहरी राईहरू नेपाल प्रहरी र सशस्त्र प्रहरीमा पनि कार्यरत छन् नेपाल प्रहरीमा जवानदेखि एआइजीसम्म पुगेका छन् भने सशस्त्र प्रहरीमा पनि जवानदेखि एआइजीसम्म पुगेका छन् ख सेना सन् उन्नाइस सय उन्चालिसको दोस्रो विश्वयुद्धका लागि राई जातिहरूलाई गोर्खा पल्टनमा भर्ती गरेको देखिन्छ राई लिम्बूहरूमा आँटिलो साहसी र सुरवीर हुने भएकोले पल्टनमा भर्ती लिन थालिएको हो यही कारण यही कारण राईको बहादुरीको प्रशंसा चारैतिरबाट पाइएको छ चा भने पल्टनमा सेवा गर्ने राईहरूमा श्री अगमसिंह राईलाई वीरताको सर्वोच्च पदक भिक्टोरिया क्रसले सम्मानित गरी सम्मानित पनि गरिएको थियो नेपाली सेनामा पनि राईहरूको केही मात्रामा सहभागिता रहेको छ ग निजामती पछिल्लो समयमा निजामती सेवामा राई जातिको राम्रै उपस्थिति रहेको छ भने साह ससचिव तहसम्म पुग्न सफल भएका छन् बाह्रा उपसर इतिहासको सबैभन्दा लामो कालखण्ड नेपालमा राज्य गरेका किराँत वंश अन्तर्गतका राई जातिहरूको अस्तित्व वर्तमान अवस्थामा सङ्कटमा परेको देखिन्छ विभिन्न पेसाहरू अपनाए विजयपुर चौदण्डी अरुणवारी सबै क्षेत्र ओगटेका राई किराँतहरू आफ्नै थहरलाई पाछागत रूपमा लेख्न लागेपछि सङ्ख्यामा पनि अस्पष्ट देखिन थाले देखिन आएको छ चौदण्डीमा सेन मकवान राजाहरूकै समयबाट अन्य जातिहरूको प्रवेश किराँत प्रदेश प्रदेशमा भएको हो भने लिखित शास्त्र भएका बाहुनहरूले मौखिक शास्त्र भएका किराँतहरूलाई सामाजिक आर्थिक धार्मिक राजनैतिक सांस्कृतिक क्षेत्रहरूमा पछाडि पार्न थाले गोर्खालीहरूलाई सहयोग गरे बापत किराँत भूमि गैर किराँतहरूलाई बकस इनाम दिएर भूमिमाथि अतिक्रमण हुन थालेपछि किराँतहरू छरपष्ट भई विस्थापनको पीडा भोग्न बाध्य भएका छन् आजको विज्ञान प्रविधिको दुनियाँले राई जातिहरूको जीवनशैलीमा प्रभाव पारिरहेको छ बुढापाकाहरू आफ्नै संस्कृतिलाई बचाउनको लागि हम्मे भइरहेको महसुस गर्दछन् भने युवा युवतीहरू आफ्नो परम्परा संस्कृति भाषा संस्कारहरू भुल्दै गएका छन् यसले <coughs> गर्दा किराँत राई जातिको जीवनमा धेरै ठुलो उथ उथलपुथल आएको छ राईहरूको जीवन मुन्दुममा आधारित रहेको छ यसैले यसैले विभिन्न आस्था र विश्वास बढाउन चाडबाड पूजा आदि कुराहरूमा पनि जोड दिएको पाइन्छ भने आफ्ना पुराना वेशभूषा हात हतियार घर गोर गहना गाजा आदि जातीय पहिचानको रूपमा राख्ने गरेको पाइन्छ आजको वैज्ञानिक युग आत्म पहिचानको युग पनि हो आफ्नो जातीय पहिचान दिन धर्म संस्कृति वेशभूषा भाषा लिपि रीतिरिवाज हो भाषा जातीय संस्कृति र परम्पराको सम्वाहन गर्ने मूल पक्ष नै हो त्यसैले आज मातृभाषाहरूको संरक्षण र सम्वर्धनमा जोड दिनुको साथै लोपोन्मुख अवस्थामा रहेका मातृभाषा परम्पराहरूलाई बचाइ राख्नको निम्ति सरकारलाई दबाब दिनु आजको मुख्य चुनौती बनेको छ यसरी हामी आफ्नो परम्परा जातीय संस्कृतिहरूको संरक्षण र सम्बर्द्धन गर्दै आफ्नो पहिचान बचाउन सक्दछौँ यसका लागि समर्पित हुनु समयको माग हो धन्यवाद